हरि ओम। शिवोहम योगपीठको अनलाइन योग साधना कक्षामा स्वागत छ। कुञ्जना घिमिरे। आज 7औं कक्षा हो, अन्तिम दिन हो। हामीले 6 दिनसम्म योग साधना र जीवन व्यवस्थापन सम्बन्धी विषयमा व्याख्या विश्लेषणहरू गऱ्यौँ, सिक्यौँ, सिकायौँ। आज पनि हामी त्यही विषयलाई निरन्तरता दिन्छौँ। सुरुको 15 मिनट हामी हाम्रो सनातन धर्म अध्यात्मका ज्ञान गुणका कुराहरू बुझ्छौँ, के भनिएको छ। आजको विषय मानव जीवनको मूल्यको सन्दर्भमा रहेको छ। मानव जीवनको मूल्य अत्यन्तै महत्त्वपूर्ण हुन्छ। योग साधनाले अझै मानव जीवनको मूल्य बढाउनलाई तथा भ्यालु एड गर्नलाई के कस्तो भूमिका तथा योगदान पुर्याउँछ भन्ने सन्दर्भ नै हाम्रो योग साधनाको विषय हो, यो कक्षाहरूको विषय हो। हामी यसको अन्तर्वस्तुभित्र जाउँ पहिला, अनि त्यसपछि हामी योग साधनाको व्यवहारिक कक्षामा प्रवेश गर्नेछौँ। मानवको जीवनको मूल्य। योगः कर्मसु कौशलम। श्रीमद्भगवद्गीता अध्याय 2 50 श्लोक। श्रीमद्भगवद्गीतामा उल्लेखित भगवान श्रीकृष्णको यस आप्तवाणीका अनुसार कर्म नै साधना हो र आफ्नो कर्मसँग गहनतापूर्वक जोडिनु र कर्मलाई आफूले सके जति कुशल बनाउन प्रयास गर्नु नै वास्तविक योग तथा योग साधना हो। भगवान श्रीकृष्णको यस सत्वचनको भावलाई अझ स्पष्ट गरेर हेर्दा योग अत्यन्तै विहङ्गम विषय हो, किनकि सनातन अध्यात्मका अनुसार योग मनुष्यको सांसारिक र पारमार्थिक दुवै जीवनलाई समेट्ने महान दर्शन तथा महान विज्ञान हो। जीवनमा आफूले मन लगाएर कुशलतापूर्वक गरिने हरेक प्रकारका कामहरू साधना हुन्, तपस्या हुन् र आफ्ना सबै काम तथा कर्तव्यहरूलाई नै हरेक मनुष्यले आफ्नो जीवनको योग साधना बनाउनु पर्दछ। विद्यार्थीको कर्म अध्ययन गर्नु हो, अध्ययन नै उसको योग साधना हो र जीवनमा सफलता, शान्ति, आनन्द हासिल गर्नका लागि उसले अनिवार्य रूपमा अध्ययनलाई साधना बनाउनु पर्दछ। शिक्षकको कर्म अध्यापन गराउनु हो, अध्यापन नै उसको योग साधना हो। जीवनमा सफलता, शान्ति, खुसी, आनन्द हासिल गर्नका लागि उसले अनिवार्य रूपमा अध्यापनलाई नै साधना बनाउनु पर्दछ। व्यवसायीको कर्म व्यवसायलाई व्यवस्थित गर्नु हो, व्यवसाय नै उसको योग साधना हो र जीवनमा सफलता, खुसी, शान्ति, आनन्दका लागि उसले पनि अनिवार्य रूपमा व्यवसायलाई नै साधना बनाउनु पर्दछ। र त्यसै गरी घर व्यवस्थापकको कर्म पनि घर तथा परिवार व्यवस्थापन गर्नु हो। घर व्यवस्थापन नै उसको योग साधना हो र आफ्नो परिवारको, समाजको सबैको खुसी, शान्ति, सफलता, आनन्दको लागि उसले अनिवार्य रूपमा घर व्यवस्थापनलाई साधना बनाउनु पर्दछ। यसरी आफ्नो साधनामा जो कुशल हुन्छ ऊ नै योगस्थ हुन्छ, योगी हुन्छ भनेर श्रीकृष्ण प्रभुले योगको अथवा योग साधनाको व्याख्या कुशलतामा लगेर जोड्नु भएको छ। हामी जीवनका दैनिक क्रियाकलापहरूमा जुन घटना तथा विषयसँग जोडिन्छौँ र त्यसमा मन लगाएर काम गर्छौँ, ती सबै कर्महरू हाम्रा योग साधना हुन्। जीवनमा योग साधना जति गहन हुन्छ, मनुष्यको जीवनका समग्र आयामहरू उति नै सहज, सरल, सफल, सन्तुलित तथा व्यवस्थित र विकसित हुँदै जान्छन्। यसकारण मनुष्यको पुरै जीवन नै योग साधना हो। आफ्नो जीवनका समग्र योग साधनाहरूलाई सही दिशा दिनका लागि हाम्रो जीवनशैली व्यवस्थित हुनु अपरिहार्य हुन्छ। आफ्नो जीवनलाई सहज, सन्तुलित, स्वस्थ, सक्रिय राख्नका लागि दैनिक रूपमा गरिने योगासन तथा व्यायाम, प्राणायाम तथा श्वासको क्रिया र ध्यान तथा मनको एकाग्रताको अभ्यास समग्र योग साधना तथा समग्र जीवनशैलीको एक महत्त्वपूर्ण एकाइ हो र यो हरेक मनुष्यको जीवनको अत्यन्तै महत्त्वपूर्ण पाटो हो, जसले समग्रतामा हाम्रो जीवन राम्रो, नराम्रो, सकारात्मक, नकारात्मक, सफल, असफल कस्तो बन्छ भन्ने कुरा निर्धारण गर्दछ। हामी जति पतञ्जलि योग सूत्र तथा अष्टाङ्ग योगका अङ्गहरू यम, नियम, योगासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिका अन्तर्विषय तथा ज्ञान विज्ञानहरूलाई आफ्नो जीवनमा अनुसरण गरेर सैद्धान्तिक तथा व्यवहारिक साधना तथा प्रयोगात्मक अभ्यास गर्दछौँ, उति नै हामी शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रूपमा शुद्ध, स्वस्थ, सक्रिय, सचेत, जागरुक, सन्तुलित तथा व्यवस्थित र विकसित हुन्छौँ।
जति बढी शुद्ध, स्वस्थ, सक्रिय, सचेत, जागरुक, सन्तुलित तथा व्यवस्थित र विकसित हुन्छौँ, उति नै प्रभावकारी ढङ्गले जीवनका सबै आयामहरूसँग जोडिन तथा योग हुन सक्छौँ र आफ्नो जीवनलाई विकासोन्मुख तथा सफलता उन्मुख बनाउन सक्दछौँ। आफ्नो जीवनलाई हर प्रकारले सरल, सहज, सक्रिय, सफल, सन्तुलित तथा व्यवस्थित र विकसित बनाउन हरेक मनुष्यले मुख्य रूपमा निम्न 5 आयामहरूमा अत्यन्तै बढी ध्यान पुर्याउनु पर्दछ र पल पल संयमित भएर जीवनका महत्त्वपूर्ण निर्णयहरू लिनुपर्दछ। यी 5 आयामहरूलाई जीवनको पञ्च प्रगति पनि भन्ने गरिन्छ। 5 प्रकारका हाम्रा प्रगतिहरू: स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा र शान्ति। सबैको चाहना स्वास्थ्य हासिल गर्नु, सम्बन्ध सुमधुर बनाउनु, समृद्धि हासिल गरेर सम्पन्न हुनु, मान प्रतिष्ठा कमाउनु अनि शान्ति कमाउनु सबैको उद्देश्य हुन्छ। यी 5वटा कुरा आएपछि हाम्रो जीवन स्वतः प्रगति उन्मुख हुन्छ। हरेक मनुष्यको समग्र जीवन यिनै आयामका अन्तर्वस्तुहरूको वरिपरि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा घुमिरहेको हुन्छ। जीवनभरि नै जीवनका यी प्रमुख महत्त्वपूर्ण आयामहरू सन्तुलित तथा व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि हरेक मनुष्यले जीवन र जगतसँग सम्बन्धित सबै घटना, विषय, क्षेत्रहरूलाई सही ढङ्गले अत्यन्तै संयमतापूर्वक बुझ्नु र यस उप काम गर्नु अत्यन्तै आवश्यक हुन्छ। मनुष्यलाई पूर्ण योग साधक बनाउने 5 प्रकारका मानव धर्महरूको बारेमा पनि भगवत गीतामा श्रीकृष्ण प्रभुले उल्लेख गर्नुभएको छ। हामी सबैले बुझ्ने गरी यसको अन्तर्विषयभित्र जाउँ। सनातन अध्यात्मका अनुसार मनुष्यका 5 प्रकारका कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू रहेका हुन्छन् र यिनै कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरूलाई सनातन धर्मले मनुष्यको वास्तविक धर्म मान्दछ, अर्थात् मानवीय स्वभाव, मानवीय गुण मान्दछ। वर्तमान समयमा हामीले धर्म भनेर जे विषयलाई बुझिरहेका छौँ त्यो मनुष्यको धर्म नभएर सम्प्रदाय तथा पन्थ हो, जो मनुष्यको एक प्रकारको समूह तथा समुदायका लागि मात्र मान्य हुने गर्दछ। जस्तो हिन्दू सम्प्रदायका मूल्य मान्यताहरू हिन्दू मार्गीले अनुसरण गर्दछन्, बौद्ध सम्प्रदायका मूल्य मान्यताहरू बौद्ध मार्गीले अनुसरण गर्दछन्। त्यस्तै सिख, ज्यूस, इसाई, इस्लाम आदि सम्प्रदायका मूल्य मान्यताहरू तिनका आस्था रहेका मनुष्यहरूले अनुसरण गर्दछन्। तर धर्म साझा हुन्छ, ब्रह्माण्डीय हुन्छ, युनिभर्सल हुन्छ र मानवीयताका लागि हुन्छ र सबैका लागि समान हुन्छ, किनकि धर्म प्रकृति हो, धर्म सबैका लागि हो र धर्मलाई सबै सम्प्रदाय तथा पन्थका मनुष्यहरूले समान किसिमले मान्नुपर्दछ, अनिवार्य रूपमा अनुसरण गर्नुपर्दछ। कसैका लागि बढी तथा कसैका लागि कम भन्ने धर्मको नीति नियम हुँदैन। सबै मनुष्यका लागि 5 प्रकारका मानवीय धर्म, ह्युम्यानिटी, कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू निम्न प्रकारका रहेका छन्। पहिलो, आफूप्रतिको कर्तव्य तथा अनिवार्य जिम्मेदारी अथवा धर्म भनौँ। दोस्रो, परिवारप्रतिको कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू। तेस्रो, समाज तथा मातृभूमिप्रतिको कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू। चौथो, पर्यावरण तथा प्रकृतिप्रतिको कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू। र पाँचौँ चाहिँ जगत तथा सृष्टि र सृष्टि निर्माता परमात्माप्रतिको कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू। यी 5 प्रकारका धर्म मनुष्यका लागि तोकिएका छन्, जुन सबै धर्म तथा सम्प्रदायहरूमा बराबरी नै अनुसरण गर्नु आवश्यकता हुन्छ। सबै मनुष्यहरूले आफ्नो जीवनमा यी 5 प्रकारका धर्महरूको निष्ठापूर्वक पालना तथा अनुसरणले मनुष्यलाई वास्तविक मानव र वास्तविक योग साधक बनाउँछ, किनकि वास्तविक मानव बन्नु नै योग साधक हुनु हो। योग साधक भनेको सबै जीवनका अनिवार्य आयामहरूसँग सही प्रकारले जोडिनु नै योग साधक हो। योग साधनाले जोड्छ हामीलाई हाम्रा जीवनका सबै आयामहरूसँग। 5 प्रकारका धर्ममध्ये मनुष्यको पहिलो धर्म आफूप्रतिको कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू पुरा गर्नु रहेको छ, किनकि ऊ आफू हर प्रकारले शुद्ध, स्वस्थ, सक्रिय, जागरुक, सन्तुलित तथा व्यवस्थित र विकसित भएको छ भने मात्र उसले परिवार, समाज, प्रकृति, पर्यावरण, जगत, परमात्मा प्रतिको आफूले नगरी नहुने धर्म, कर्तव्य तथा अनिवार्य जिम्मेदारीहरू सहजतापूर्वक र सफलतापूर्वक निर्वाह गर्न सक्दछ। तसर्थ पहिला आफूलाई केन्द्रमा राख्नुपर्दछ।
शुद्ध र सकारात्मक भावले, ताकि आफ्ना कुनै पनि प्रकारका क्रियाकलाप तथा गतिविधिहरूले आफू र अरू कसैलाई पनि कसै गरी पनि हानि नपुर्याओस्, सकारात्मक लाभ मात्र पुर्याओस् सबैका लागि। तब मात्रै आफू धर्मको अनुसरणकर्ता अथवा धार्मिक बनिन्छ। धार्मिक हुनु भनेको सम्प्रदायका मूल्य मान्यताहरू मानेर संस्कृति संस्कारलाई मान्नु, धार्मिक होइन मानवीय धर्मलाई मान्नु। धार्मिक हो सर्वकल्याणका कामहरू, सेवा उपकारका कामहरू, अरूलाई खुसी बनाउने, शान्ति दिने, सबैका लागि उपयुक्त हुने प्रकारका कामहरू जसले गर्दछ ऊ धार्मिक व्यक्ति हो र धर्मको पालक हो। सर्वप्रथम आफैलाई केन्द्रमा राख्नुपर्दछ भनेर हामीलाई सनातन विज्ञानले सिकाउँछ। यो स्वार्थी हुनु होइन, आफूलाई बुझेपछि मात्रै संसारलाई बुझ्न सकिन्छ भन्ने भावमा केन्द्रित विषय हो यो। यसभित्र छिरौँ हामी। यस संसारमा कोही पनि कसैको लागि पूर्ण रूपमा बनेको तथा बनाइएको होइन। सबैको आफ्नो प्रकारको जीवन हुन्छ, कसैको प्रकृति तथा स्वभाव कसैसँग मिल्दैन र सबै एक अर्कोबाट स्वतन्त्र छन्। हरेक व्यक्तिले आफ्ना लागि आवश्यक सबै काम तथा गतिविधिहरू आफैले आफू स्वयंका लागि नै गर्नुपर्दछ अनिवार्य रूपमा। हरेक मनुष्यको जीवनको सबैभन्दा महत्त्वपूर्ण र अन्तिम उद्देश्य तथा लक्ष्य जीवनमा सुखको प्राप्ति गर्नु र दुःखहरूबाट मुक्त हुन चाहनु हो। यसका लागि हरेक मनुष्यले आफ्नो जीवनमा पञ्चप्रगतिको अपेक्षा राखेको हुन्छ। पञ्चप्रगति हामीले माथि भन्यौँ, यहाँ पनि अझै भित्र छिरेर भनौँ। सुदृढ स्वास्थ्य मेरो एउटा प्रगति हो, सुमधुर सम्बन्ध मेरो अर्को प्रगति हो, आवश्यक समृद्धि मेरो जीवनको विकासको लागि अर्को प्रगति हो, सन्तोषजनक मान प्रतिष्ठा आफ्नो अवस्था परिस्थिति अनुसार, आफ्नो परिवारमा आफ्नो ओहदा अनुसार, समाजमा आफ्नो ओहदा अनुसारको, र आन्तरिक शान्ति। यी चारवटा माथिका प्रगतिहरू भयो भने आन्तरिक शान्ति स्वतः आउँछ। यसलाई उदाहरणबाट अझ स्पष्ट हुने गरी बुझौँ। अरूले खाएको आहारले मलाई पौष्टिकता मिल्दैन, अरूले गरेको व्यायामले मलाई तन्दुरुस्ती मिल्दैन, अरूले गरेको राम्रो बोली वचन व्यवहार तथा आचरणले मेरो सम्बन्ध राम्रो हुँदैन अरूसँग, अरूले मेहनत गरेर कमाएको समृद्धिमाथि मेरो सन्तोषजनक स्वामित्व तथा अधिकार हुँदैन र यो समृद्धिले मेरो सही किसिमले विकास पनि गर्दैन। अरूले आफ्नो जीवनमा गरेको पुरुषार्थले मेरो जीवनमा मान प्रतिष्ठा बढ्दैन र अरूको सकारात्मक तथा योग ध्यान अध्यात्म साधना दया करुणा क्षमा कृतज्ञता सेवा दान उपकार पुण्यले मलाई आन्तरिक शान्ति प्राप्त हुँदैन। आफ्नो जीवनका यी सबै आयामहरूको सन्तोषजनक तथा विकसित अवस्थाहरू हासिल गर्न सबै काम तथा क्रियाकलापहरू म स्वयंले नै गर्नुपर्दछ अनिवार्य रूपमा, र मेरो वरिपरि रहेका अरूले मलाई यी गतिविधिहरूमा सहजता प्रदान गर्न सक्दछन्। यो सत्य हो कि मनुष्यको जीवन पारस्परिक सम्बन्धमा टिकेको हुन्छ, किनकि ऊ सामाजिक प्राणी हो। परिवार तथा समाज बिना मनुष्य एक्लै रहन सक्दैन। यसकारण मैले अरूबाट केही पाउँछु तथा पाउनु छ भन्ने त्यहाँ आवश्यकता अनुसारको मेरो मेहनतको लगानी पनि अनिवार्य रूपमा भएकै हुनुपर्छ। तब मात्र मैले अरूबाट अपेक्षा गर्ने अधिकार पाउँछु। मेरो अपेक्षा पुरा हुन पनि सक्छ र यो पूर्तिले मलाई आत्मसन्तुष्टि प्रदान गर्न पनि सक्छ, जहाँ मेरो हिस्सा हुन्छ, लगानी हुन्छ। किनकि जहिले पनि अधिकारभन्दा पहिला कर्तव्य आउँछ मानवीयतामा, जुन मैले अनिवार्य रूपमा निर्वाह गर्नु नै पर्दछ। यसरी आफूले कर्तव्य तथा धर्म पुरा गरेपछि प्राप्त गरेको आत्मसन्तुष्टिले मेरो जीवनमा उत्साह सुख खुसी आनन्द शान्ति थप्छ र यही आत्मसन्तुष्टि नै मनुष्यको पञ्च प्रगतिको मूल स्रोत तथा प्रमुख कच्चा पदार्थ हो। आत्मसन्तुष्टि र सफलता दुई अलग अवस्था तथा फरक विषय हुन्। सुन्दा उस्तै लाग्छ, सफल भएको मान्छे आत्मरूपले सन्तुष्टि पनि हुन्छ होला, उसलाई आत्मसन्तुष्टि पनि हुन्छ होला भन्ने लाग्छ हामीलाई। तर अलिकति यसको अन्तर्विषय जानौँ है त, आत्मसन्तुष्टि र सफलता भनेको के हो भनेर। वास्तविक सफलता चाहिँ आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टि आन्तरिक हुन्छ, सफलता बाहिरी हुन्छ। फरक छुट्याउँदैछौँ ल।
सफल मनुष्यले आत्मसन्तुष्टि हासिल नगरेको पनि हुनसक्छ। हामी हेर्न सक्छौँ सेलिब्रेटीहरूलाई, कलाकारहरूलाई, जसले सुसाइड गरे रे, यो बिरामी भयो रे, त्यो बिरामी भयो रे, योसँग त्यो रिसाएको छ रे, बोल्दैन रे भन्ने कुराहरू हेर्नु त सफलता त प्राप्त गरेको छ त, तर सन्तुष्टि कहाँ छ त, शान्ति कहाँ छ त, खुसी कहाँ छ त। त्यसैले आत्मसन्तुष्टि र सफलता अलग विषय हुन्, उस्तै उस्तै लागे पनि। आत्मसन्तुष्टि यहाँ फेरि एकचोटि दोहोऱ्याउँला। आत्मसन्तुष्टि आन्तरिक हुन्छ, सफलता बाहिरी हुन्छ। सफल मनुष्यले आत्मसन्तुष्टि हासिल नगरेको पनि हुन सक्दछ। उसको जीवनका अन्य आयामहरू असन्तुलित तथा अव्यवस्थित हुन सक्दछन्, तर आत्मसन्तुष्टि हासिल गरेको व्यक्ति अनिवार्य रूपमा सफल हुन्छ र उसको जीवनका अन्य आयामहरू पनि सन्तुलित तथा व्यवस्थित हुन्छन्। किनकि वास्तविकतामा सफलता भनेको अरू केही नभएर हाम्रै मनको अवस्था तथा खेल हो। हामी जे कुरामा सन्तुष्टि मान्छौँ, आत्मसन्तुष्ट भएको अनुभूति गर्छौँ, वास्तवमा सफलता त्यही नै हो हरेक मनुष्यका लागि। त्यही भएर स्टेट अफ द माइन्ड भनिन्छ, हरेक मनको अवस्था हो, हरेक कुरा हाम्रो मनको अवस्था हो। सफल भएँ भनेर परिभाषा गर्ने पनि मनकै अवस्था हो। केलाई सफल भन्ने, असफल भएँ भनेर परिभाषा गर्ने पनि मनकै अवस्था हो। कसले आफूले के अनुसार आफूलाई बुझेको छ, विषयहरूलाई बुझेको त्यही अनुसारले परिभाषित गर्छ। तर वास्तविक हाम्रो अध्यात्म साधना, अध्यात्म दर्शन, अध्यात्म सनातन धर्मले भन्ने चाहिँ आत्मसन्तुष्टि नै वास्तविक सफलता हो। सफलताबाट आत्मसन्तुष्टि नमिलेको पनि हुनसक्छ, किनकि आत्मसन्तुष्टि आन्तरिक हुन्छ, सफलता बाहिरी हुन्छ। मेरो वर्णको बारेमा अलिकति कुरा गरौँ ल। यही आत्मसन्तुष्टिकै विषयमा, यो विषय हो, अझै अन्तर्वस्तु हो त्यसका। मेरो वर्ण ब्राह्मण ज्ञान बुद्धि र क्षत्रिय बाहुबल साहस वैश्य सृजनशीलता शूद्र सेवा दया करुणा भनिन्छ। के भनेको भने हाम्रो ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर 4 जात विभाजन गरिएको छ नि हाम्रा शास्त्रहरूमा। वास्तवमा यो जातिपाती होइन, यो मनुष्यको प्रकृति हो, मनुष्यको गुण हो। कुन प्रकारको गुण, जस्तो ज्ञान बुद्धिको काम गर्नेलाई ब्राह्मण भनिन्छ, बाहुबलको साहसको काम गर्नेलाई क्षत्रिय भनिन्छ, व्यवसाय सृजनशीलताको काम गर्नेलाई वैश्य भनिन्छ र सेवाको काम दया करुणा भोलिन्टियर गर्नेहरूलाई शूद्र भनिन्छ। सिम्बोलिक रूपमा हो यो प्रकृति तथा नैसर्गिक स्वभाव अनुसारको कर्महरू मैले जीवनमा गरेँ भने म आत्मसन्तुष्टितिर उन्मुख भइरहेको हुन्छु आफ्नो स्वभावमा जीवन जिएका कारण। तर यदि मैले अरूको सिको गरेर आफ्नो प्रकृति तथा स्वभाव अनुसारको व्यवहार नगरेर अरूको प्रभावमा तथा नक्कलमा जीवनयापन गरेँ भने म एक त सफल हुनै सक्दिनँ, सफल भइहालेँ भने पनि यो सफलताबाट आत्मसन्तुष्टि हासिल गर्न सक्दिनँ। र यहाँ जहाँ तथा जुन काममा आत्मसन्तुष्टि हासिल हुँदैन त्यस्तो अवस्थालाई सनातन अध्यात्मले सफलता मान्दैन, किनकि कुनै पनि क्षणमा यस प्रकारको सफलताले मनुष्यको जीवनलाई ह्रासतिर तथा असफलतातिर लिएर जान सक्छ। र आजका अधिकांश मनुष्यहरूको धेरै हदसम्म सबै प्रकारका मानसिक भावनात्मक बौद्धिक चेतनात्मक र केही हदसम्म शारीरिक अस्वस्थता तथा जीवनका सबै प्रकारका कठिनाइहरू उसले आफ्नो जीवनका विविध आयामहरूबाट अपेक्षित आत्मसन्तुष्टि हासिल गर्न नसकेकै कारणले भएका हुन्, किनकि उसले आफ्नो गुणलाई अनुसरण गरेको छैन। उसले नेचुरल इन्टेलिजेन्स भनिन्छ, जन्मिँदै लिएर आएको गुण के हो त्यो गुणलाई अनुसरण गर्यो भने मात्रै व्यक्ति जीवनमा सफल र आत्मसन्तुष्ट दुवै हुन सक्छ। तसर्थ जहिले पनि आफूलाई केन्द्रमा राख्नु पर्दछ र आफूलाई आत्मसन्तुष्टि दिने प्रकारले जीवनका महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्दछ, न कि अरूलाई खुसी पार्ने उद्देश्यले तथा अरूको प्रभाव दबाव भड्कावमा आएर, जसले कालान्तरमा आफू लगायत परिवार समाज देश विश्व र समग्र मानवीयता प्रकृति तथा परमात्मा सबैलाई कुनै न कुनै किसिमले हानि पुर्याउँछ र मनुष्यको जीवन र जगत अर्थात् सांसारिक जीवन र पारमार्थिक जीवन सबैतिर खलबल्याइदिन्छ र यसको परिणामस्वरूप मनुष्यको जीवनमा अशुद्धता निष्क्रियता तथा अव्यवस्था अस्तव्यस्तता असहजता जस्ता जटिल अवस्थाहरू देखा पर्दछन् र सनातन अध्यात्म विज्ञानले यही अवस्थालाई नर्कको रूपमा मानेको छ तथा व्याख्या गरेको छ।
सही ढङ्गले तथा कलात्मक किसिमले जीवन जान्नु जीवनलाई स्वर्ग बनाउनु हो र सनातन अध्यात्म विज्ञान जीवन जिउने कलाको विज्ञान भएकोले यसले जति मनुष्यको जीवनका आयामहरूको परिभाषा तथा व्याख्या अरू कुनै विज्ञानहरूले गर्न सकेका छैनन् आजसम्मको तथ्याङ्कहरूमा। यस सन्दर्भको विषयलाई आज हामी यही समापन गरौँ। अब हामी हाम्रो व्यावहारिक साधना योग साधना प्रयोगात्मक अभ्यासतिर जान्छौँ। हामी 1 घण्टाको योग साधना गर्नेछौँ। यहाँ सरसर्ती भन्छु मात्रै म के गर्छौँ भनेर। 20 मिनट हामी योगासन गर्छौँ। योगासनको क्रममा हामीले शरीर तताउने कदम चाल, श्वास खुलाउने श्वास चाल अनि शरीरका जोड्नीहरू खुलाउने शरीर खुलाउने सूक्ष्म व्यायामहरू गर्छौँ। अनि यो सबै गरिसकेपछि शरीर तातेपछि श्वास प्रश्वास बढेपछि मुटुको धड्कन बढेपछि शरीरमा ऊर्जा रक्त सञ्चार बढेपछि हामी योग साधनाद्वारा शरीर तन्काउँछौँ। योग साधना हामीले बसेर उठेर उत्तानो पल्टेर घोप्टो परेर गर्ने साधनाहरू छन्। एक प्रकारको साधना पनि हामी गर्न सक्छौँ, मिसाएर पनि गर्न सक्छौँ। 20 मिनट योग साधना गरौँ। हामीले युट्युबमा सबै खालका योग साधनाहरू त्यो शरीर तताउने खुलाउने श्वास चलाउने पनि उपलब्ध गराएका छौँ। त्यो हेरेर 20 मिनट आफूले समय विभाजन गरेर गर्नुहोला। योग साधनाको समय सकिएपछि हामी 15 मिनट प्राणायाम गर्छौँ। प्राणायामका विधिहरू पनि युट्युबमा सबै उपलब्ध छन्। 15 मिनट जुनसुकै प्राणायाम उठाएर आफूलाई समय हुन्जेल गर्न सक्नुहुन्छ। 15 मिनटै भन्ने यकिन पनि होइन। समय छैन भने 10 मिनट गर्न सक्नुहुन्छ, समय छ भने 20 मिनट पनि गर्न सक्नुहुन्छ। प्राणायाममा यहाँ आजको विषयमा चाहिँ हामीले भस्त्रिका प्राणायाम, पूरक कुम्भक रेचक प्राणायाम, शीतली प्राणायाम, अउम प्राणायाम गरेका छौँ। आफूलाई जुन सहज लाग्छ गर्दाखेरि हुन्छ। भ्रामरी प्राणायामहरू पनि हुन्छन्। अब प्राणायामको 15 मिनट सकिएपछि हाम्रो स्ट्यान्डर्ड समय चाहिँ 15 मिनट प्राणायाम, 20 मिनट योग साधना भन्छौँ र 25 मिनट ध्यान साधना भन्छौँ। किनभने ध्यान अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ध्यानलाई बुझ्नु आवश्यक हुन्छ, ध्यानलाई गर्नु आवश्यक हुन्छ। ध्यानबाट धेरै हामीले नसोचेका लाभहरू हुन्छन्। 25 मिनटको ध्यान साधनामा हामी पहिला निर्देशित ध्यान गर्छौँ। श्वासमा केन्द्रित हुने, प्रकृतिको याद, आफ्नो शरीरको याद अथवा अरू कुनै विषयको निर्देशित ध्यान हुन्छ। त्यसपछि हामी बीज मन्त्र अथवा आराध्य देवको मन्त्र अथवा केही अरू खालको मन्त्रहरू बजाएर साधना गर्छौँ केही मिनट। अनि त्यसपछि समापन गर्छौँ कि एकदम निराकार दृश्यमा ध्यान केन्द्रित गरेर साधना गर्छौँ। ध्यानका धेरै प्रकारहरू छन्, धारणाका धेरै प्रकारहरू छन्। ती पनि हामीले ध्यानका विधिहरू, धारणाका विधिहरू पनि उपलब्ध गराएका छौँ, गराउँदैछौँ। हाम्रो लाइब्रेरीमा छ युट्युबमा। त्यो हेरेर यहाँलाई आफूलाई सजिलो लाग्ने साधना लिन सक्नुहुन्छ र ध्यानलाई समापन गर्न सक्नुहुन्छ। ओमकार साधना गरेर गुरु वन्दना गरेर सुखभाव व्यक्त सर्वे भवन्तु सुखिन भनेर आफ्नो किसिमले आफैले बनाउन सकिन्छ। हामीले ध्यानको समय पुरा गऱ्यौँ। ध्यानको समय पुरा गरेपछि हामी साधकसँग संवाद गर्छौँ। कस्तो अनुभव भयो यति समय ध्यान गर्दा भनेर। आजको 1 घण्टाको योग साधना सकेपछि कस्तो अनुभव भयो भनेर सोध्ने क्रममा कुञ्जनाले भन्नुभएको छ, म सहज भइरहेको छु। उहाँको प्राय सधैँ एउटै नै रहेको छ। एउटै नै हो, योग साधनाबाट हुने फाइदा सबैलाई उस्तै नै हो, एउटै नै हुन्छ। किनभने योग साधना विज्ञान हो नि त, योग विज्ञान हो, योग दर्शन हो। योगका विधिहरू गरिसकेपछि सबैलाई हुने फाइदा नै हो, जुन उहाँले बारको कक्षाहरूमा पहिलो दिनदेखि नै भन्दै आउनुभएको छ। म सहज भइरहेको छु, म शरीरले भन्दा बढी मनका विचार, भावनात्मक संवेग, बेचैनी, अशान्ति, खराब सम्बन्धहरू, भविष्यको असुरक्षाबाट बढी पीडित थिएँ। अरूले मेरो लागि केही गरिदिएनन् भनेर, तर वास्तविकतामा त मैले पो अरूका लागि केही नगरेको रहेछु र यसै कारण अरूबाट केही नपाएको रहेछु सायद भन्ने उहाँलाई चाहिँ नि रियलाइजेसन भयो अथवा स्वीकारोक्ति भयो। उहाँ चाहिँ अब शरीर उहाँको व्यवस्थित भइसक्यो, हुन लाग्यो र अब व्यवस्थित भइसक्यो। योग साधनाको ऊर्जा व्यवस्थापनको के छ भने शरीर व्यवस्थित भएपछि अथवा हुने क्रममा अनि ऊर्जा चाहिँ मनको व्यवस्थापनमा प्रवेश गर्छ। उहाँले भन्नुभएको त्यही हो, म शान्त भइरहेको छु, सम्बन्धहरू सप्रिरहेका छन्,
भविष्यको असुरक्षाबाट डराउँथेँ, अब डराउँदिनँ। त्यस्तो मैले कसैलाई सहयोग गरेँ अथवा गरिनँ त्यो कारणले पो रहेछ म अरूसँग सम्बन्ध बिग्रेको भन्ने कुरा उहाँको अब मन चल्न थाल्यो कि शरीर स्वस्थ भयो, शरीर व्यवस्थित भयो, अब मन व्यवस्थित हुँदैछ। योग साधनाको त्यही नै हो। शरीर व्यवस्थित भएपछि त्यो ऊर्जाले मन व्यवस्थित गर्न थाल्छ, मन व्यवस्थित भएपछि ऊर्जा व्यवस्थापन गर्न थाल्छ, प्राणिक ऊर्जा, हाम्रो जीवन ऊर्जा, भाइटल फोर्सलाई व्यवस्थित गर्न थाल्छ। त्यसपछि हाम्रो भावनात्मक संवेगहरूलाई व्यवस्थित गर्छ, त्यसपछि हाम्रो बौद्धिक क्षमतालाई व्यवस्थित गर्छ। बिस्तारै सिँढी चढ्दै जान्छ ऊर्जा। अनि त्यसपछि हाम्रो आत्मज्ञान अथवा सङ्कल्प शक्ति, भविष्यका योजनाहरू, आफूले दृढतामा काम हुन्छ। त्यसपछि आस्था, अरूप्रति विश्वास गर्ने, त्यो सबै मानवीय गुणहरू तलदेखि माथि जान्छन्। जसरी हामी चक्र छ सूक्ष्म शरीरमा हाम्रो भन्छौँ, मूलाधार चक्र शरीर हो, स्वाधिष्ठान चक्र मन हो, अनि यो मणिपुर चक्र हाम्रो हिम्मत हो, आत्मविश्वास हो, अनाहत चक्र हाम्रो भावना हो, विशुद्धि चक्र हाम्रो बुद्धि हो, बौद्धिक क्षमता, अनि आज्ञा चक्र हाम्रो सङ्कल्प शक्ति, दृढता हो, अनि हाम्रो सहस्रार चक्र आस्था, विश्वास, अरूलाई प्रेम गर्ने। यो सबै चक्रहरूको आफ्नै आफ्नै चक्रहरू, ग्रन्थीहरू, कोषहरू, तत्त्वहरू सबै उस्तै उस्तै हुन्, उस्तै भन्दा पनि यो सबै विकसित हुँदै जान्छ। योग साधना हामीले नियमित योगासन, प्राणायाम, ध्यान हामीले रित पुऱ्याएर, समय मिलाएर, इमान्दारीपूर्वक गऱ्यौँ भनेदेखि हाम्रो शरीर विकास हुन्छ, मन विकास हुन्छ, प्राण ऊर्जाको विकास हुन्छ, भावनाको विकास हुन्छ, बुद्धिको विकास हुन्छ, सङ्कल्प शक्तिको विकास हुन्छ, आस्थाको, अरूप्रति विश्वास गर्ने शक्ति विकसित हुन्छ। यो सबै मानवीय गुणहरू हुन्। मानवीय गुणहरू बढ्दै जान्छ, मानवीयता बढ्दै जान्छ। हाम्रो ह्युम्यानिटी अथवा धर्म, हाम्रो धर्म सफा हुँदै जान्छ। जुन हामीले माथि पढ्यौँ 5 प्रकारका धर्म, आफूप्रतिको, परिवारप्रतिको, समाजप्रतिको, राज्यप्रतिको, प्रकृतिप्रतिको, परमात्माप्रतिको, यो सबै हाम्रो जब चक्रहरू सँगसँगै माथि ऊर्जा चढ्दै जान्छ, चक्रहरू सफा हुँदै जान्छ, हाम्रो सबै शरीरहरू सफा हुँदै जाने क्रममा अनि हामी आफै सफा हुँदै जान्छौँ। र यो नै महत्त्वपूर्ण खुड्किलो हो हामी आध्यात्मिक जीवनमा प्रवेश गर्ने। आध्यात्मिक जीवनमा प्रवेश गरिसकेपछि हामी अनि आत्मसाक्षात्कार, आत्मबोध, परमात्माबोध, तत्त्वबोध, ब्रह्मबोधतिर पुग्छौँ। त्यो अझै माथिको कुरा हो, तर लाने चाहिँ फेरि योग साधनाले हो। बिना योग साधना न सांसारिक जीवन सफल हुन्छ, न पारमार्थिक जीवन सफल हुन्छ। त्यसैले योग साधना एकदमै जरुरी छ। योग साधनाले तपाईँलाई एकदमै राम्रो भइरहेको छ कुञ्जना, हार्दिक बधाई पनि छ, शुभकामना पनि छ। तर निरन्तरता दिनुहोला। तपाईँ बार बार भनिरहनु भएछ म यस्तो भएँ, उस्तो भएँ, सुध्रिएँ, यस्तो भनेर, त एकदमै खुसीको कुरा हो। तपाईँको यो प्रेरणा अरूलाई पनि मिलोस्। मेरो शरीर र जीवनशैलीमा त परिवर्तन आएको यति स्पष्ट थाहा भइसकेको छ। साथसाथ मेरो सोच, विचार, भाव, नियतमा पनि फरक प्रकारले सकारात्मक परिवर्तन आइरहेको छ। कति राम्रो अनुभव गरिराख्नु भएको छ तपाईँले। यो अरूलाई पनि प्रेरणा बनोस्। अवश्य आउनेछ। योग साधनालाई जीवनको एक महत्त्वपूर्ण अङ्गका रूपमा नियमित बनाउनुपर्छ। अझै तपाईँले कल्पना नै नगर्नुभएका उपलब्धिहरू हासिल गर्नुहुनेछ योग साधनालाई निरन्तरता दिनुभयो भने। जब निरन्तर योग साधनाबाट प्राप्त हुने प्राण ऊर्जा तथा जीवन ऊर्जा शरीर, मन, भाव, बुद्धि, सचेतनाको तहमा अभाव तथा अपर्याप्त भएको ऊर्जाको आपूर्ति भएर आत्मा अर्थात् चेतनाको तहमा प्राण ऊर्जा पुग्छ भनेको आज्ञा चक्रमा, सहस्रार चक्रमा जब हाम्रो प्राण ऊर्जा पुग्छ र आत्मा अर्थात् चेतनाको विकास हुन प्रारम्भ हुन्छ, तब जीवनमा आध्यात्मिक प्रगति हुन प्रारम्भ हुन्छ र साधकलाई पराभौतिक संसारका चमत्कारिक आत्मा र परमात्माका रहस्यहरू, चमत्कारिक अनुभवहरू, आत्मा र परमात्माका रहस्यमय अनुभवहरू तथा अनुभूतिमा आउन थाल्छन् र उसको जीवनमा अझ आन्तरिक शान्ति, आनन्द, खुसी बढ्दै जान्छ। सांसारिक जीवनप्रतिको लगाव तथा आसक्ति स्वतः कम भएर जान्छ। जति आवश्यकता छ त्यति मात्र उसले सांसारिक जीवनलाई उपयोग गर्छ। सन्तोष र स्वीकार भावमा वृद्धि हुन्छ र व्यक्तिले आफू स्वयंभित्र रहेका आन्तरिक सुख, खुसी, ऐश्वर्य, शान्ति, आनन्द महसुस गर्न थाल्छ, जो दिगो हुन्छ। बाहिरका विषय तथा गतिविधिहरूले आन्तरिक उपलब्धिहरूलाई कुनै प्रकारले प्रभाव पार्न तथा बिथोल्न सक्दैनन्। योग साधनाका थप प्रक्रिया तथा विधि र सामान्य नियमहरू यहाँ उल्लेख गरिएको छ, पढ्नुहोला। यो युट्युबमा पनि छ, वेबसाइटमा पनि छ। जसलाई जे चाहिन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ प्रतिक्रिया मार्फत अथवा इमेल गरेर।
आजको योग साधनाको कक्षा यहीँ सम्पन्न गरौँ। हरिओम तत्सत शिवोहम। आफूलाई आवश्यकता लाग्यो भने सम्पर्क गर्नुहोला। अरू कसैले पनि आवश्यकता महसुस गरेको छ, योग साधना सिक्नु छ, स्वस्थ हुनु छ हर प्रकारले भन्ने लाग्छ भने हामीसँग सम्पर्क गराइदिनुहोला। आफूलाई भएको फाइदाहरू सबैलाई सुनाउनुहोला, किनकि यो सेवा हो, धर्म हो, प्रकृति हो। हाम्रो काम अरूलाई सुखी राख्नु, आफू सुखी हुनु, सबैको सेवा गर्नु, प्रकृतिको सेवा गर्नु, परमात्माको सेवा गर्नु हो। आफ्नो सेवा गर्नु, सबैको सेवा गर्नु नै परमात्माको सेवा गर्नु हो। हरिओम। फेरि भेटौँला हामी।